नमस्कार सबैजनालाई. I welcome you all to this ACOL family है. So हामीले एन्शियन्ट हिस्ट्रीको सिरिज गर्दै थियौँ है, जसमा इन द लास्ट क्लास आई टक्ड अबाउट द इन्डस भ्याली सिभिलाइजेसन र लास्टमा कसरी एन्ड भएको थियो भन्दाखेरि डिक्लाइन अफ द इन्डस भ्याली सिभिलाइजेसन. र त्यसमा लास्ट पोइन्ट के थियो भन्दाखेरि चाहिँ इट कुड ह्याभ बिन द एक्सटर्नल अग्रेसन लाइक attack of the Aryans could have been one of the reasons for the decline of IVC, that is an external aggression भनेर है. So, but even then, most accepted part of this is decline of IVC was due to the flood. फ्लडले गर्दाखेरि चाहिँ आइबिसी एक्सटेन्ड भयो डिक्लाइन भयो भन्ने चाहिँ मोस्ट अफ द अजम्सन्सहरू छ है, त्यो चाहिँ अलिकति त्यसलाई ज्यादा मान्यता छ है. त्यस पश्चात लास्ट पोइन्ट टु एक्सटर्नल अग्रेसन, द्याट इज एट्याक अफ द आर्यन्स. सो विल टुडे इन दिस क्लास विल टक अबाउट द आर्यन्स है. सो आर्यन्समा पनि देयर आर भेरियस तपाईँको आर्यन्समा देयर आर भेरियस theories with regards to the original home of the Aryans or where did the Aryans came from भनेर. आर्यन कहाँबाट आएको भनेर चाहिँ एउटा थुप्रै आफ्नो आफ्नो थ्योरिजहरू आफ्नो आफ्नो स्ट्यान्सेसहरू दिएको छ. सो त्यसमा चाहिँ फर्स्ट इन्स्टान्स चाहिँ के छ, दे केम फ्रम सेन्ट्रल एसिया. यो कसले भन्दाखेरि चाहिँ म्याक्स मुलर, एन्ड इट इज द मोस्ट एक्सेप्टेड वान. यो चाहिँ के भन्दाखेरि मोस्ट एक्सेप्टेड वान इज द दे केम फ्रम सेन्ट्रल एसिया. सो अदर्स सेड दैट दे केम फ्रम तपाईँको टिबेट, that is who said that Dayananda Saraswati, Europe. So William Jones said that they came from Europe. र बाल गंगाधर तिलक, you must be knowing बाल गंगाधर तिलक है, लाल बाल पाल, एक्सट्रिमिस्ट को लिडर्सहरू, मोस्ट इम्पोर्टेन्ट लिडर्सहरू who opposed the moderates. And when there was a fraction in 1907 मा जब सुरत स्प्लिट भयो त्यतिखेर मोडरेट्स आयो र एक्सट्रिमिस्ट आयो. एक्सट्रिमिस्टको वान अफ द लिडर इज बाल गंगाधर तिलक, द्याट इज लाल बाल पालमा बाल. सो बाल गंगाधर तिलक सेड द्याट नर्थ पोल है र सप्त सिन्धु रिजन अविनाश चन्द्र. सो यु निड टु नो कि सेन्ट्रल एसिया, दे केम फ्रम सेन्ट्रल एसिया भनेर कसले भन्दाखेरि चाहिँ म्याक्स मुलरले भयो. दे केम फ्रम टिबेट भनेर कसले भन्दाखेरि दयानन्द सरस्वतीले भन्यो. दे केम फ्रम युरोप भनेको सर विलियम जोन्सले भन्यो. दे केम फ्रम नर्थ पोल भनेर कसले भन्दाखेरि बाल गंगाधर तिलक. दे केम फ्रम सप्त सिन्धु रिजन कसले भन्दा अविनाश चन्द्रले भन्यो. त्यस पश्चात अर्को इम्पोर्टेन्ट हाम्रो आजको सिलेबसमा छ, द्याट इज वेदिक एज. सो वेदिक एजको टाइम पिरियड चाहिँ 1500 BC to 600 BC, द्याट इज 6th century BC है. सो वेदिक period is divided in two parts, that is early Vedic and later Vedic. So early Vedic को time period 1500 BC देखि 1000 BC सम्म र later Vedic को time period that is 1000 BC देखि 600 BC सम्म है. त्यस पश्चात छ we'll talk about the early Vedic period. Early Vedic period is also called as Rig Vedic period. Why it is called as Rig Vedic period भन्दाखेरि चाहिँ Rig Veda is the only source of knowledge for this period. There are 4 Vedas, that is Rig Veda, Samved, Yajurveda, Atharved, but among all those 4 Veda, Rig Veda is only source of knowledge for the early Vedic period. That's why early Vedic period लाई चाहिँ के पनि भन्छ भन्दाखेरि तपाईको Rig Vedic period पनि भन्छ है. So Rig Vedic people called themselves Aryans and were confined in the areas which came to be known as Sapta Sindhu region. So there are 5 tributaries of Sindhu river. What are these 5 tributaries भन्दाखेरि चाहिँ तपाईको Ravi, Beej, Satluj, Jhelum and Chenab है. These are the 5 tributaries of Sapta Sindhu है, that is Ravi, Beej, Satluj, Jhelum र Chenab. सो त्यसको एन्शियन्ट नामहरू याद गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ, किन अफन एक्जाममा चाहिँ आउँछ कि विच अमङ द फलोइङ इज नोन एज एन एन्शियन्ट नेम अफ रवि भनेर आउँछ है. सो परुशुनी इज एन एन्शियन्ट नेम अफ रवि. विपास इज एन एन्शियन्ट नेम अफ तुतुद्री इज एन एन्शियन्ट नेम अफ सतलज. वितास्ता इज एन एन्शियन्ट नेम अफ झेलम. अस्किनी इज एन एन्शियन्ट नेम अफ चेनाब. सो यो एकदमै इम्पोर्टेन्ट छ, तपाईँले याद गर्नु है. अलिकति मेमोरी गर्नु भयो भने तपाईँलाई सारा सजिलो पनि पर्छ. द्याट इज रवि इज नोन एज परुशिनी ब्याक देन, बीज विपास, सतलज सुतुद्री, झेलम वितास्ता, चेनाब असिकनी. सो दिस आर द 5 tributaries of Sindhu river and ancient नेमहरू चाहिँ के भन्दाखेरि परुशिनी, विपास, सुतुद्री, वितास्ता र अस्किनी. दिस इज एन इम्पोर्टेन्ट फ्याक्ट. त्यस पश्चात अर्को इम्पोर्टेन्ट आउँछ कि पोलिटी.
पोलिटी ड्युरिङ द अर्ली भेदिक पिरियड अर्ली भेदिक पिरियडमा चाहिँ कस्तो पोलिटी थियो भन्दा चाहिँ अर्ली भेदिक पिरियड वाज प्याट्रिकल इन नेचर द्याट इज पुरुष प्रधान समाज भन्छ नि मेल डोमिनेन्ट सोसाइटी वाज प्याट्रिकल इन नेचर राष्ट्र वाज रुल्ड बाई किङ राष्ट्र वाज रुल्ड बाई राजन कुला द्याट इज फ्यामिलीको हेड चाहिँ के हो भन्दाखेरि चाहिँ कुलप्पा ग्राम विलेज द्याट को भन्दा ग्रामनी द्याट इज क्लानको हेड को भन्दा चाहिँ विशापति जन पिपलको हेड को भन्दा चाहिँ गोपति है सो राष्ट्र इज हेड बाई अ राजन और किङ राष्ट्र चाहिँ कसले हेड गर्नु राजन त्यसरी नै कुलको हेड को भन्दाखेरि कुलप्पा ग्रामको हेड को भन्दा ग्रामनी विषको हेड को भन्दा विशापति जनको हेड को भन्दा गोपति राष्ट्रको हेड को भन्दा राजन द समिति वाज नेशनल एसेम्ब्ली अफ पिपल वेल द सभा वाज द काउन्सिल अफ एल्डर्स त्यो टाइममा पोलिटी कस्तो थियो भन्दा चाहिँ सभा र समिति भन्ने थियो है र सभामा चाहिँ के हो भन्दाखेरि चाहिँ एसेम्ब्ली नेसनल एसेम्ब्ली र समितिमा चाहिँ के हो भन्दाखेरि समिति वाज अ नेसनल एसेम्ब्ली सभा चाहिँ काउन्सिल अफ एल्डर्सहरू थियो र यो सभामा चाहिँ को पनि इन्क्लुड थियो वुमेन्सहरू पनि इन्क्लुडेड थियो त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट अफ ऋग्वेदिक पिरियड हो र यो क्वेसन पनि आउन सक्छ हु अमङ द फलोइङ वर इन्क्लुडेड इन सभा भनेर सो त्यसमा वान इम्पोर्टेन्ट इज वुमेन्स वेयर अल्सो इन्क्लुडेड इन सभा ड्युरिङ द अर्ली वेदिक पिरियड सो यो एउटा इम्पोर्टेन्ट हो तपाईँको वान लाइनर्स कि समिति वाज अ नेसनल एसेम्ब्ली अफ पिपल while Sabha was the council of elders. There was no regular or standing army. War त्यस्तो साह्रो हुन्थेन so there was no regular army, no standing army because there were no frequent wars है त्यसपछि अर्को के भने सोसाइटी so member of same family took two different professions at two different varnas किन भन्दाखेरि चाहिँ एउटा सपोज बाबा थिए रे बाबा चाहिँ तपाईँको बिजनेसम्यान थिए रे बिजनेसम्यान थिए र त्यसको सन चाहिँ के भयो भन्दाखेरि छोरा बाउ तपाईँको बिजनेसम्यान अरे छोरा क्यान बी अ वारियर So this was a society during the time of the early Vedic period. Member of same family took two different professions and belonged to two different varnas. Varna was तपाईको जुन चाहिँ I'll discuss in Vedic literature मा त्यतिखेर म वर्णासलाई मजाले डिस्कस गर्छु तर अहिले यो बुझ्नुस् कि तपाईको वर्ण टु डिफरेंट वर्णस दैट इज वैश्य शूद्र ब्राह्मण क्षत्रिय वैश्य र शूद्र है जुन चाहिँ तपाईको 10th मण्डला सरी 9th मण्डला है 9th मण्डलामा चाहिँ 9th मण्डला एमएनडी मण्डला अफ ऋग्वेदाको 9th मण्डलामा चाहिँ यु हेभ डिस्क्रिप्सन अबाउट द वर्ण सिस्टम हैन सो पुरुष सूक्तम भन्ने छ पुरुष सूक्तमा चाहिँ के छ भन्दाखेरि तपाईको वर्णको डिस्क्रिप्सन छ सो देयर आर 4 वर्णस भनेर भनेको छ दैट इज अन द बेसिस अफ द अकुपेसन दैट इज नॉट हेरिडिटरी बट लेटर इन द लेटर वेदिक पिरियड यु के भने कास्ट बेस्ड सिस्टममा आयो र यही वर्ण सिस्टम चाहिँ के हो भन्दाखेरि चाहिँ कास्ट बेस्ड सिस्टममा परिणत भयो र हेरिडिटरी बेसमा हुन थाल्यो दैट इज शूद्र चाहिँ त्यसको छोरा शूद्र चाहिँ भयो त्यसको हेरिडिटरी नै बिस्तारै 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 सबै शूद्र हुँदै गयो ब्राह्मणको छोरा ब्राह्मणको छोरा ब्राह्मणको छोरा तर इन द ऋग्वेदिक पिरियडमा चाहिँ के थियो भन्दाखेरि चाहिँ फादर बिजनेसम्यान छ भने छोरा क्यान बी अ वारियर बाउ शूद्र छ भने son can be a Brahmin according to his capabilities and according to his occupations he did. Yeah. So this was the member of society. The unit of society was family. The family was monogamous and it was patriarchal. Father property चाहिँ कसले इनहेरिट गर्थ्यो नि सनले इनहेरिटेड गर्थ्यो विडो कुड म्यारी द यंगर ब्रदर of the deceased husband. यसले के देखाउँछ भन्दाखेरि condition of the woman was not so bad in the Rigvedic period. ऋग्वेदीमा कस्तो नेचर थियो प्याट्रिकल नेचरै थियो दैट सोसाइटी वाज प्याट्रिकल इन नेचर बट द कंडिशन अफ वुमेन वाज नॉट सो वर्स बिकॉज a widow could marry the younger brother of the deceased husband so condition of widow or condition of woman was not so bad र अर्को चाहिँ milk and dairy product was an important part of the diet alcoholic drinks like sura and soma were also consumed Aryans were primarily agriculture and pastoral people and reckoned their wealth in terms of cow. So एउटा इम्पोर्टेन्ट याद गर्नु पर्छ ऋग्वेदिक पिरियडमा चाहिँ फर्म अफ वेल्थ चाहिँ के थियो भन्दा काउ थियो है र काउ एज अ फर्म अफ वेल्थ which of the following is a form of wealth in the Rigvedic period? The cow was considered as a form of wealth as it was the main source of
फुड एन्ड डेरी प्रडक्ट बिकज ऋग्वेदिक पिरियडमा के ज्यादा मान्छेले कन्ज्युम गर्थ्यो भन्दा चाहिँ फिस मिट बर्ड्स त कन्ज्युम गर्थ्यो आर्यन्स वेयर प्राइमरीली एग्रिकल्चर एन्ड पेस्टरल पिपल हु रेकॉर्ड देयर वेल्थ इन टर्म्स अफ काउ है। त्यस पश्चात अर्को इम्पोर्टेन्ट छ रिलिजन। ड्युरिङ द ऋग्वेदिक पिरियड द गड वर्शिप्ड वेयर जेनरली पर्सनाफाइड पावर अफ नेचर। सो नेचरमा तपाईँको पानी पर्छ, पानीलाई तिनीहरूले रेन गड भनेर थियो, हावाको द्याट इज वायु भनेर थियो, सनलाई तपाईँको सन गड भनेर, जुन चाहिँ पर्सनिफाइड नेचरमा जुन चाहिँ चिजहरू छ त्यही नेचरलाई नै पर्सनिफाई गरेर चाहिँ तिनीहरूले त्यही नेचरको गडलाई नै पर्सनिफाइड फर्ममा वर्सिप गर्नु थाल्यो है। सो फायर वाज सेक्रेड एज इट वाज रिगार्डेड टु बी अ इन्टरमिडिएट म्यान एन्ड गड। कस्तो खालको गर्यो भन्दाखेरि चाहिँ गड र म्यानको बिचमा कुन चाहिँ इन्टरमिडिएट चाहिँ के हो भन्दाखेरि चाहिँ फायर हो भनेर गर्नु थाल्यो। द्याट इज स्मोक, जुन चाहिँ फायर यो तपाईँको यदि होम कुण्ड अरे यहाँ होम हाल्नुहुँदैछ अरे फायर भयो, तर फायरबाट स्मोक भएर जान्छ नि त, यो स्मोक यो फायर भयो तपाईँको, एउटा स्मोक भएर जुन चाहिँ जान्छ नि, यो स्मोक वाज कन्सिडर्ड एज एन इन्टरमिडिएट बिट्विन म्यान एन्ड गड। सो दस स्मोक वाज कन्सिडर्ड इन्टरमिडिएट म्यान एन्ड गड। गायत्री मन्त्र इम्पोर्टेन्ट इज डेडिकेटेड टु सावित्री। ऋग्वेदिक पिरियडको तपाईँको जुन चाहिँ इम्पोर्टेन्ट नलेज छ द्याट इज ऋग्वेदाको चाहिँ थर्ड मण्डला, याद गर्नुहोस् यो कुन चाहिँ भन्दा थर्ड मण्डला, ऋग्वेदाको थर्ड मण्डलामा चाहिँ के को मेन्सन छ भन्दाखेरि यो गायत्री मन्त्रको जुन चाहिँ हाम्रो ओम भूर्भुवः स्वः भन्ने छ द्याट इज गायत्री मन्त्रको चाहिँ मेन्सन चाहिँ कुन चाहिँ मण्डलामा छ भन्दाखेरि चाहिँ द्याट इज थर्ड मण्डला अफ ऋग्वेदा। सो हुम इट इज डेडिकेटेड टु सावित्री, यु निड टु नो दिस है। त्यस पश्चात अर्को के भन्दाखेरि चाहिँ इन्द्र, अग्नि एन्ड वरुणा वेयर द मोस्ट पपुलर डेटीज द ऋग्वेदिक आर्यन्स। द फर्स्ट इम्पोर्टेन्ट गड इज इन्द्र, द्याट इज रेन गड और वार गड पनि भन्छ। सेकेन्ड इम्पोर्टेन्ट गड इज अग्नि, फायर गड। थर्ड इम्पोर्टेन्ट गड चाहिँ के हो, वरुणा। You need to know first important god during the Rigvedic period is Indra, second important god Agni, and third important god Varun. So यो तपाईले अलिकति याद गर्नुपर्छ, फर्स्ट इन्द्र, सेकेन्ड अग्नि, थर्ड वरुणा है। त्यसपछि इकोनोमी अफ द ऋग्वेदिक पिरियड चाहिँ कस्तो थियो भन्दा चाहिँ भेरियस एनिमल्स वेयर डोमेस्टिकेटेड, एनिमल्सहरु पुरा डोमेस्टिकेसन हुन्थ्यो। भेरी लिटल ट्रेड वाज देयर, ट्रेड त्यस्तो थिएन। कोइन्स वेयर नट नोन। Cows and gold ornaments, a fixed values were medium of exchange. Cows, gold ornaments followed a cost economy, mixed economy consisting of both agriculture and pastoralism. Right? A wooden plowshare is mentioned in the Rig Veda. They possess knowledge in agriculture. Agriculture को knowledge थियो, र pastoral society पनि थियो, agrarian society पनि थियो. The term for war, यो याद गर्नुपर्छ सबले. The term for war in the Rig Veda is gavesti or in search for the cows. जुन चाहिँ लडाई हुन्थ्यो या फिर वार हुन्थ्यो इन द ऋग्वेदिक पिरियडमा जो वार हुन्थ्यो त्यसलाई चाहिँ के भन्थ्यो भन्दा टर्म फर वार वाज गभिस्ती, द्याट इज इन सर्च अफ काउ। किन भन्दा चाहिँ एउटा इम्पोर्टेन्ट अघि मैले एस्पेक्ट के भनेको थिएँ, काउ वाज अ फर्म अफ वेल्थ। Which among the following is considered as the form of wealth in the Rigvedic period? भनेर क्वेसन गर्न सकिन्छ। द्याट इज which among the following is considered as a form of wealth in the Rigvedic period? भन्दा चाहिँ cow was considered as an important form of wealth in the Rigvedic period. Thus there was a war in terms of cow, in search for cow, that is Gavesti. So let's start our next you think that is topic, that later Vedic period, time period कने 1000 BC देखि 600 BC सम्म है। सो जियोग्राफिकल एरिया चाहिँ के भयो भन्दा पहिला चाहिँ के भन्दा ड्युरिङ द लेटर वेदिक पिरियड द आर्यन सेटलमेन्ट कभर्ड द होल नर्थ इन्डिया। द होल नर्थ इन्डिया इज अल्सो कल्ड चाहिँ आर्यवर्ता, जुन चाहिँ पहिला तपाईँको सेटलमेन्ट अलिकति नर्थ वेस्ट साइड थियो, अब नर्दर्न इन्डियापट्टि पनि आयो। सो होल नर्दर्न इन्डियामा चाहिँ के भनेको आर्यवर्ता रिजनमा पनि सेटलमेन्टहरू हुन थाल्यो। सेन्टर अफ कल्चर नाउ शिफ्टेड फ्रम सरस्वती टु गङ्गा, द्याट इज मध्य देशा। गङ्गा भनेपछि के हो, मध्य देश। पहिला सरस्वती सिन्धु रिजनमा थियो है, द्याट इज रवि बी सतलज इन्डस झेलम चेना। लेट मी राइट डाउन है, फेरि तपाईँको रिभिजन पनि हुन्छ। द्याट इज रवि बीज सतलज, अर्को इन्डस झेलम चेना। यो वरिपरि चाहिँ तपाईँको के थियो भन्दा चाहिँ रवि बीज सतलज इन्डस झेलम चेना। सो यो बीचमा चाहिँ तपाईँको सेटलमेन्टहरू थियो। सो बादमा चाहिँ तपाईँको के भयो, लेटर वेदिक पिरियड लेट सेटलमेन्ट शिफ्टेड फ्रम
Sapta Sindhu region or Saraswati region to Ganga region, that is Madhya Desha. गंगा तरफ, that is मध्य देश, मिडल गंगा कर गंगा यो मध्य देश नर्थ इस्टमा पनि हैन, तपाईको वेस्टमा पनि हैन, तर अराउन्ड मध्य देश बीच, इन्डियाको म्यापको बीचमा तपाईको गंगा जहाँतिर छ त्यो एरियातिर चाहिँ तपाईको सेटलमेन्टहरु सुरु हुन थाल्यो। थ्री ब्रॉड डिभिजन्स, that is नर्दर्नलाई चाहिँ के भनिरहेको छ आर्यवर्त, सेन्ट्रललाई चाहिँ के लेखेको छ मध्य देश, साउदर्नलाई चाहिँ के भन्छ भनेको चाहिँ दक्षिणपथ। यो एरियाजमा चाहिँ तपाईको लेटर वेदिक पिरियड चाहिँ फ्लरिश भएर गयो। लेटर वेदिक एरियामा चाहिँ यो जग्गामा चाहिँ सेटलमेन्टहरु हुन थाल्यो। द्याट इज नर्दर्नमा आर्यवर्त, सेन्ट्रलमा मध्य देश, साउदर्नमा दक्षिणपथ। र पोलिटी त्यो टाइममा कस्तो थियो भन्दा पावर अफ द किङ इन्क्रिज, पावर अफ सभा एन्ड समिति डिक्लाइन। र सभा र समिति के को पिरियडको पोलिटी थियो, ऋग वेदिक पिरियडको पोलिटीको इम्पोर्टेन्ट फिचर चाहिँ सभा र समिति। सभा र समितिको पावर घटेर गयो र पावर अफ किङ इन्क्रिज, पावर अफ सभा समिति डिक्लाइन। किङ स्टार्टेड कलेक्टिङ मोर ट्याक्सेस इन फर्म अफ काइन्ड एन्ड कमोडिटिज फ्रम पिपल। अब किङको पावर बढेर गएकोले ट्याक्सेस ज्यादा कलेक्ट गर्न थाल्यो। इम्पोर्टेन्ट हुनुहोस्, बलि ट्याक्स वाज कलेक्टेड, बलि ट्याक्स वाज कलेक्टेड एन्ड अदर न्यू ट्याक्स वर अल्सो इन्ट्रोड्युस्ड। बलि ट्याक्स वाज कलेक्टेड एन्ड अदर न्यू ट्याक्सेस वर अल्सो इन्ट्रोड्युस्ड। बलि विच फलोइङ इज रेफरेन्स टु बलि भन्दा बलि इज अ ट्याक्स है। कतिवटा टाइम आउँछ बलि भनेर, बलि इज अ नेम अफ द एन्शियन्ट स्टेट, नेम अफ एन्शियन्ट रिभर, सबै चिज आउँछ, तर ट्याक्स भन्नुहुन्छ। सो बलि इज रेफर टु एज एन एन्शियन्ट फर्म अफ ट्याक्स है। सो फर्स्ट न्यू ल्यान्ड रेभेन्यू ट्याक्स कल्ड भागा वाज अल्सो इन्ट्रोड्युस। यो पनि हो तपाईको भागा। फर्स्ट न्यू ल्यान्ड रेभेन्यू ट्याक्स, ल्यान्ड रेभेन्यू ट्याक्स वाज अल्सो इन्ट्रोड्युस। व्हाट वाज द नेम अफ द ल्यान्ड रेभेन्यू ट्याक्स भन्दाखेरि चाहिँ भागा वाज द ल्यान्ड रेभेन्यू ट्याक्स। वुमेन वर नो लङ्गर पर्मिटेड टु एटेन्ड एसेम्ब्लिज। अघि के थियो भन्दाखेरि सभा र समिति थियो तपाईको लेटर वेदिकमा, र यो समिति व्हाट वाज समिति, समिति वाज अ नेशनल एसेम्ब्ली र सभा वाज अ काउन्सिल अफ एल्डर्स। र मैले एउटा इम्पोर्टेन्ट फिचर भनेको के, सभामा चाहिँ वुमेन्स वेयर अल्सो इन्क्लुडेड भनेर। बट इन द लेटर वेदिक पिरियड कन्डिसन अफ वुमेन स्टार्टेड डिक्लाइनिङ एन्ड वुमेन वेयर नो लङ्गर पर्मिटेड टु अटेन्ड एसेम्ब्लिज है। फर्मेसन अफ लार्ज किङडम, किङशिप बिकेम कम्प्लिटली हेरिडेटरी, हेरिडेटरी बेस भयो। थ्योरी अफ डिभाइन ओरिजिन अफ किङशिप अल्सो बिग्यान। त्यस पश्चात अर्को इकोनोमी के छ भन्दा एग्रिकल्चर बिकेम द चिफ इकोनोमिक एक्टिभिटी एज म्यान्योर वाज नोन। म्यान्योर भनेको तपाईँको मल भन्छ नि नेपालीमा, मल है। म्यान्योर के भन्दा फर्टिलाइजर, नेचुरल फर्टिलाइजर है। केमिकल फर्टिलाइजर्स एन्ड पेस्टिसाइड्स हैन, तर नेचुरल म्यान्योर भन्छ, मल भन्छ। नेचुरल तपाईको रोडेन्ट्सहरुले, नेचुरल अर्थवर्म्सहरुले खाएर तपाईको जुन चाहिँ म्यान्योर बनाइन्छ द्याट इज नोन एज म्यान्योर। त्यो चाहिँ म्यान्योर चाहिँ पुरा लेटर वेदिकमा त्यसको नलेज बढेर गएको चाहिँ एग्रिकल्चर बिकेम द चिफ इकोनोमिक एक्टिभिटी। न्यू अकुपेसन्सहरु आयो, जस्तै फिसरम्यानको, वासरम्यानको, डोर किपर, फुटमेनहरुको नि आयो। तर फर्म अफ वेल्थ अघि ऋग वेदिकमा चाहिँ तपाईको ऋग वेदिक पिरियडमा चाहिँ के थियो, फर्म अफ वेल्थ वाज काउ। र अब लेटर वेदिक पिरियडमा चाहिँ व्हाट वाज द फर्म अफ वेल्थ भन्दाखेरि चाहिँ ल्यान्ड। व्हाट वाज द फर्म अफ वेल्थ इन द ऋग वेदिक पिरियड भन्दाखेरि चाहिँ तपाईको काउ, र फर्म अफ वेल्थ इन द तपाईको लेटर वेदिक पिरियड इज ल्यान्ड। सो व्हाट वर द मेन क्रप, मेन क्रप वाज राइस, रेफर्ड इन द ऋग वेदा एज व्रीहि, सली, सस्तिका एन्ड तान्दुला। लेट मी इरेज इट, यो इम्पोर्टेन्ट हो, याद गर्नुपर्छ तपाईले। के हो भन्दाखेरि चाहिँ मेन क्रप वाज राइस। मेन क्रप वाज राइस किन भन्दाखेरि चाहिँ अब द सेटलमेन्ट इन द लेटर वेदिक पिरियड, अघि नै भने लेटर वेदिक पिरियडमा सेटलमेन्ट वेट शिफ्टेड भन सरस्वती रिजनदेखि चाहिँ तपाईको सेटलमेन्टहरु चाहिँ नर्दर्न रिजन, द्याट इज नर्दर्न रिजनको के हो आर्यवर्तमा, तपाईको सेन्ट्रल मध्य देशमा, र तपाईको साउदर्न दक्षिणपथ है। सो नर्दर्न र सेन्ट्रल त तपाईको इट्स भेरी गुड और जियोग्राफिकल कन्डिसन। नर्दर्न त एरिया त झन् आर्यवर्त रिजन त झन् तपाईको भेरी मच फेभरेबल कन्डिसन फर द ग्रोथ अफ आइस। सो राइस, दस मेन क्रप वाज राइस ड्युरिङ द लेटर वेदिक पिरियड। राइस वाज द मेन क्रप एन्ड इट इज अल्सो रेफर्ड एज ऋग्वेदम के भनेर रेफर्ड गर्छ भन्दाखेरि एउटा चाहिँ हो व्रीहि, याद गर्नुहोस्, सली, सस्तिका, तान्दुला, दिस आर द अदर नेम अफ राइस है। त्यसपछि रिलिजन, रिचुअल्स बिकेम इम्पोर्टेन्ट इन द कल्ट अफ सेक्रिफाइस, सेक्रिफाइसहरु ज्यादा हुन थाल्यो है। इन द लेटर वेदिक पिरियड प्रजापति बिकेम द सुप्रिम गॉड। अघि के थियो भन्दा तपाईको
ऋग्वेदिक पिरियडमा चाहिँ तपाईँको मेन गड वाज इन्द्र, त्यहाँबाट सेकेन्ड फर्स्ट इम्पोर्टेन्ट वाज इन्द्र, सेकेन्ड इम्पोर्टेन्ट वाज तपाईँको इन्द्र अग्नि, र थर्ड इम्पोर्टेन्ट वाज वरुण। तर लेटर विथ पर्सनिफाइड, यो सब चाहिँ पर्सनिफाइड फर्म अफ नेचरहरू थियो नि त। सो नाउ दे स्टार्टेड वर्शिपिङ अदर फर्म्स अफ गड, लाइक प्रजापति बिकेम द सुप्रिम गड, प्रजापति बिकेम द सुप्रिम गड। First important god was Prajapati. He was considered as the creator of the universe. Second important god was Vishnu, that is protector of universe. The third important god was Rudra, destroyer god. So no temple worship was there. That temple worship देखेको थिएन, कुनै evidence छैन. No idol worship was there. No worship of nature god. So यो पनि important fact हो, temple worship थिएन, idol worship थिएन, worship of nature god पनि थिएन। फर्स्ट इम्पोर्टेन्ट गड अघिकोमा इन्द्र, यसमा तपाईँको प्रजापति, सेकेन्ड अग्नि, यसमा विष्णु, अहिले अघिकोमा तपाईँको वरुण, द लेटर वेदमा रुद्र। प्रजापति, विष्णु र रुद्र आर द इम्पोर्टेन्ट गड्स विच दे वर्शिप ड्युरिङ द लेटर वेदिक पिरियड। र सोसाइटी चाहिँ कस्तो भनेको चाहिँ कास्ट बेस्ड सोसाइटी, सरी स्पेलिङ रङ रहेछ, दिस इज कास्ट बेस्ड सोसाइटी। अघि इट वाज अ वर्ण, वर्ण भनेको जस्तो जस्तो अकुपेसन छ, अकर्डिङ टु द occupation, according to the occupation, suppose he is तपाईँको अरूलाई सेवा गर्ने काम, द्याट इज जस्तो जुत्ता सिलाउने, सफा गर्ने, त्यो सब चिज भयो भने हि इज नोन एज ए शूद्रज। त कसैले ज्ञान पण्डित, राजपाट, धर्म कर्ममा गर्ने, राजाको धर्म कर्म, राजाको सभामा अलिकति ज्ञानी पृष्ठको काम गर्ने, द्याट इज नोन एज ब्राह्मण है। त्यस पश्चात तपाईँको जो वरियर छ, वरियर क्लासमा छ, आर्मीको जेनरल आर्मीमा छ, द्याट इज क्षत्रिय। जो बिजनेसमा छ द्याट इज वैश्य है। सो द फोरफोल्ड डिभिजन अफ सोसाइटी, द्याट इज ब्राह्मण, क्षत्रिय, वैश्य एन्ड शूद्रज बिकेम मोर क्लियर। इनिशियली इट वाज बेस्ड अन अकुपेसन, पहिला अकुपेसनमा बेस्ड हुन्थ्यो, बट लेटर इन लेटर वेदिक पिरियड इट बिकेम हेरिडेटरी। द्याट इज सपोज अघि एउटा मान्छे आर्मीमा छ, द्याट इज राजाको आर्मीमा, द्याट इज वरियर क्लासमा छ भने यु इज कन्सिडर क्षत्रिय, बट उसको सन चाहिँ फेरि ब्राह्मण क्याटेगोरीको पढ्दैछ, ज्ञानी विद्वान छ नि चाहिँ ब्राह्मण, र उसको सन फेरि पढ्नुमा लद्दु छ, पढाइ चढाइ गरेन र ऊ बिजनेसम्यान भयो भने इज कन्सिडर वैश्य, वैश्यपछि अर्को शूद्र। सो अकर्डिङ टु द अकुपेसन अनि तपाईँको सोसाइटी वाज डिभाइडेड, बट इन द लेटर वेदिक पिरियड इट बिकेम हेरिडेटरी, द्याट इज इट कास्ट बेस्ड सोसाइटी। Untouchability appeared. Untouchability became extreme in the later Vedic period. That is, a fifth caste was also emerged, or varna was emerged. That is Panchama या फिर चण्डालास। पञ्चमास चण्डालास भनेको चाहिँ के भन्दा चाहिँ जस्तो डेड बडिजहरू जसले जलाउँछ है, जसले म्यान होल्सहरू क्लियर गर्ने, तपाईँको अन्डरग्राउन्ड ड्रेन सिस्टमहरू त्यो सफाइहरू गर्छ, तिनीहरूलाई चाहिँ के क्लास क्याटेगोरी गर्यो भन्दा द्याट इज पञ्चमास र चण्डालास भनेर क्याटेगोरी। द्याट इज तपाईँको जुन चाहिँ मान्छे मरेपछि जुन चाहिँ मान्छेको शरीरलाई है तपाईँको आगो दिएर त्यसलाई सफा सुधारहरू गर्छ, आगो जलाउँछ मान्छेहरू, त्यो सब चिजलाई चाहिँ के नाम दियो भन्दा चाहिँ फिफ्थ origination of the fifth caste, that is Panchama या फिर Chandala. So status of women also declined according to the Aithriya Brahmana. Aithriya Brahmana ले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ daughter is considered as a source of misery, the son is considered as a protector of family है। according to the Aithriya Brahmana, yes, Rig Vedic period में चाहिँ condition of women ओके भले सोसाइटी पैट्रिकल इन नेचर भए पनि तर कन्डिसन अफ वुमेन वाज गुड है। समिति सभा समितिमा चाहिँ वुमेनको इन्भल्भमेन्ट थियो है। त्यस पश्चात तपाईँको वुमेन वेयर अलाउड, विडो वुमेन अलाउड टु म्यारी अ यङ्गर ब्रदर अफ द डिसिज हस्बेन्ड है। त्यसरी नै ऐत्र ब्राह्मणमा चाहिँ के भनेर लेटर वेदिकमा चाहिँ कन्डिसन अफ वुमेन डिक्लेयर भयो भन्दाखेरि चाहिँ डटर इज कन्सिडर एज अ सोर्स अफ मिजरी भन्यो है, र सन इज कन्सिडर एज अ प्रोटेक्टर अफ फ्यामिली भनेर भन्यो। सो दिस was mentioned in the Aitra Brahmana. In the later Vedic period, the condition of women also declined. है त्यस पश्चात आजको लागि यति नै है। So we had dealt about Vedic period, that is दुईटा पार्ट्सहरु ऋग वेदिक र लेटर वेदिक। त्यसको अगाडि we dealt about the Aryans, original home of the Aryans, various concepts. Among all those concepts, the most important, most accepted one is the they came from Central Asia, that is from
गिभन बाई द म्याक्स मुलरले जुन चाहिँ दिएको थियो त्यो। त्यस पश्चात हामीले वेदिक पिरियड देख्यौँ। वेदिक पिरियड 1500देखि तपाईँको 600 बिसीसम्म। त्यस पश्चात हामीले हेऱ्यौँ कि अर्ली वेदिक पिरियडको पोलिटी, सोसाइटी, इकोनोमी, रिलिजन। त्यस पश्चात लेटर वेदिक पिरियडको पोलिटी, सोसाइटी, रिलिजन, इकोनोमी हेऱ्यौँ। सो आजको लागि यति नै। सो इन द नेक्स्ट क्लास विल टक अबाउट वेदिक लिटरेचर, जसमा विल टक अबाउट ऋग्वेद, सामवेद, यजुर्वेद। विल टक अबाउट 4 important literary productions like Vedas, Brahmanas, Upanishads, Aranyakas, यो विषयहरू लिएर हामी आजको क्लासमा गर्नेछौँ। सो थ्याङ्क यू सो मच। र यसको पिपिटी तपाईँले यो पिडिएफ फर्मेटमा कहाँ पाउनुहुन्छ भन्दाखेरि चाहिँ टेलिग्राम च्यानलमा आई पिन इन द कमेन्ट सेक्सनमा पनि र डिस्क्रिप्सनमा पनि हुन्छ। यु क्यान जोइन अर टेलिग्राम ग्रुप फर दिस भ्यालुएबल नोट्स है। सो स्टे कनेक्टेड विथ ACOL and thank you for being part of ACOL, a transformative journey towards achieving the best.